विदेशी लगानी देखि स्वदेशी लगानी विदेशी लगानी जुन ठूलो आकारको लगानीहरु यो नेपाल लगानी बोर्ड मार्फत अगाडि बढ्छ त्यस अर्थमा मलाई लाग्छ यो लगानी बोर्डको अत्यन्त महत्व छ त्यसै हुनाले सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामै यो लगानी बोर्ड गठन भएको छ र आजको बैठकले धेरै निर्णय गरेको छ ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने यो तल्लो अरुण ठुलो आयोजना हो त्यस्तै गरेर चाहिँ यो मर्स्याङदी अपर मर्स्याङदी यो दुधकोशी दुई लगायत जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने पनि निर्णय यो बैठकले गरेको छ त्यस्तै गरेर सिमेन्टमा लगानी भएको आयोजना पनि अब त्यो उत्पादन गर्ने तहमा पुगेको छ त्यस सम्बन्धमा जोडिएका विषयमा पनि निर्णय भएको छ त्यस्तै गरेर अहिले यो रासायनिक मलको विषय आम चासो र सरकारको विषय रहँदै आएको छ त्यसमा दुईटा वैदेशिक लगानीकर्ताहरूलाई यसको विस्तृत अध्ययन गर्न उहाँहरूले अनुमति खोजिरहनु भएको छ ती दुईटा वैदेशिक लगानीकर्ताहरूलाई पनि त्यो अनुमति दिने प्रक्रियालाई अगाडि बढाउने पनि निर्णय भएको छ त्योभन्दा अरू पनि धेरै यो लगानीसँग जोडिएका अरू पनि धेरै विषयवस्तुहरूमा छलफल भयो र विभिन्न चरणमा ती लगानी जुन आउने क्रम छ त्यो विभिन्न चरण छ कोही अब कार्यान्वयन गर्ने चरणमा छ कोही अब सम्पन्न हुने चरणमा छ उत्पादन हुने चरणमा छ कुनै अध्ययनको चरणमा छ यी विभिन्न चरणमा भएका ठुला आयोजनाहरूलाई अगाडि बढाउने र त्यो सँगसँगै आगामी दिनहरूमा अझ यो लगानी बोर्डको क्षमतालाई वृद्धि गर्ने र यसको चाहिँ प्राविधिक क्षमता लगायत सबै क्षमतालाई वृद्धि गरेर भविष्यमा थप लगानीको परिवेश देशमा निर्माण कुरा गर्ने कुराहरूमा पनि यहाँ छलफल भयो कार्यविधि ऐनमा संशोधन गर्नुपर्ने कुराहरू पनि उठेका छन् ती विषयहरूलाई चाहिँ सरकारले निर्णय आवश्यकताअनुसार निर्णय लिन्छ नै र त्यस्तै गरेर आगामी दिनमा यो इन्भेस्टमेन्ट समिट गर्ने कुरा पनि उठेको छ त्यसको चाहिँ उपयुक्त समय कहिले हुन्छ त्यो छलफल गरेर चाहिँ निर्णय हुन्छ त्यस हुनाले मलाई लाग्छ समग्रमा आज धेरै विषयवस्तुमा छलफल भयो र मूल कुरो चाँडोभन्दा चाँडो बिना ह्यासल जो लगानीकर्ता छन् स्वदेशी लगानीकर्ता विदेशी लगानीकर्ताहरूले लगानी यहाँ गर्न सकुन् र त्यो लगानी मार्फत नेपालको आर्थिक समृद्धि हुन सकोस् भन्ने नै यसको लक्ष्य हो र त्यही लक्ष्य अनुरूप अहिले चाहिँ धेरै निर्णयहरू चाहिँ यो बोर्ड बैठकले गरेछ।